दैनिक जसो कोरोना संक्रमण बढिरहेको सुनसरी स्थित इटहरी उपमहानगरपालिकाका स्थानीयहरू अन्य सहरमा रहेका अस्पतालमा गएर पिसिआर परीक्षण गराउन बाध्य छन् इटहरी उपमहानगरपालिकाले कोरोना परीक्षण गर्न बन्द गरेपछि स्थानीयहरू आफ्नै खर्चमा पिसिआर परीक्षण गराउन बाध्य भएका हुन् उपमहानगरपालिका जस्तो ठाउँमा पिसिआर टेस्ट गर्ने सम्म सुविधा छैन भने त्योभन्दा लाग्दो र लाजमर्दो कुरा के हुन्छ एक पिसिआर टेस्ट इटरीमै गर्नको लागि के गर्नुपर्छ त्यो महानगरपालिका त्यसतर्फ कदम चाल्नु पर्यो र इटरीका नागरिकले धरान वा विराटनगर पिसिआर टेस्ट गर्न जान नपरोस् आर्थिक समस्या भएको भन्दै उपमहानगरपालिकाले परीक्षण बन्द गराएको छ कोरोना परीक्षणको दायरा बढाउन विभिन्न नागरिक समाजदेखि सर्वसाधारणले माग राख्दै आएका छन् निशुल्क पिसिआर चेक हुनुपर्छ भन्ने मान्यता हो यदि त्यो पनि हुँदैन भने न्यून वर्गको के अरे यो असहाय यो वृद्धहरूको चाहिँ नि फ्रीमा पिसिआर टेस्ट गरेर यदि पिसिआर पैसा तिरेर पिसिआर टेस्ट गर्न चाहनेहरूलाई भए पनि विराटनगर र इटरी नगएर विराटनगर र धारा नगएर कमसेकम इटरीमा पिसिआर टेस्ट गर्नु पायो भने कमसेकम सङ्क्रमितहरू कम हुन्छ भन्ने हाम्रो नागरिक समाजको भनाइ छ सरकारले लकडाउन खुकुलो गरिदिएपछि कोरोना संक्रमितको संख्या मात्रै बढेको छैन दैनिक मृत्युदर समेत बढेको छ तर यस्तो परिवेशमा इटहरी उपमहानगरपालिकाले भने कोरोना परीक्षण गर्ने किट खरिद गरेर दैनिक परीक्षणको दायरा बढाउन सकेको छैन पोजिटिभ भएको छ परीक्षण गरेछ पोजिटिभ भएको छ अनि सर्वत्र बजारमा घुमिरहेछ पसलमा बसिरहेछ सबै परिवारसँग घुलमिल भइरहेछ कोरोना सङ्क्रमण फैलाइरहेछ अनि राज्यले गरेन नगरपालिकाले गरेन भनेर हामी माथि चार्ज लगाउने हामी त छ महिनादेखि सबै काम बिसाएर कोरोनामा काम गरिरहेछौँ तर नागरिकले हाम्रो कुरा नसुनिएको कारणले हामीले कुरा बुझाउन नसकेको कारणले आज इटरी कोरोनाको हटस्पट भन्दैछ सर्वसाधारण अझै पनि सचेत हुन नसक्दा कोरोना फैलिँदै गएको आरोप लगाउँदै स्थानीय सरकार आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको देखिन्छ सम्पन्नहरू बाहिर गएर भए पनि परीक्षण गराउँछन् तर निम्नवर्गीय वृद्ध वृद्धा असहाय अशक्तको अवस्था भनी जटिल रहेको छ सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट